दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पूर्व क्षेत्रबाट सञ्चालन गर्दैछौँ। यसमा पर्यटन विकास र निर्माण सम्बन्धी चाहिँ समावेश गरिनेछ। सुन्दर पर्यटकीय स्थल राम्चे डाँडा धनकुटा। नेपालको पूर्वी भागमा रहेको राम्चे डाँडा पर्यटकीय स्थल अत्यन्तै महत्त्वपूर्ण तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छ। यो धनकुटा जिल्ला पाखरीबास नगरपालिका वडा नम्बर 4 मा पर्दछ। राम्चे डाँडाको क्षेत्रफल 700 रोपनी तथा यसको उचाइ समुद्र सतहदेखि 1852 मिटर रहेको छ। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल राम्चे डाँडा पुग्न काठमाडौँबाट एक दिनको मात्रै यात्रा तय गरे पुग्छ। काठमाडौँबाट विराटनगरसम्म हवाई यात्रा तथा सडक मार्ग हुँदै इटहरी, धरान, भेडेटार, धनकुटाको हिलेसम्म 3 घण्टामै पुग्न सकिन्छ। सुन्दर घुम्ती तथा रमाइला पहाडहरू, साना साना पहाडी बजारको रमाइलो दृश्य र फरक फरक समुदायका वेशभूषा संस्कृतिको अनुभव गर्दै हिले पुगेपछि करिब 5 किलोमिटर पर पहाडको अग्लो चुचुरा थुम्कोमा तेर्सिएको सडक हुँदै यो पर्यटकीय स्थल राम्चे डाँडा पुग्न सकिन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। राम्चे डाँडा धनकुटाको पाखरीबासमा मात्र नभएर पूर्वाञ्चल सहित देशभर प्रसिद्ध प्राकृतिक पर्यटकीय स्थल बन्न सक्ने प्रचुर सम्भावनायुक्त स्थान हो। यसै स्थानको नजिकैबाट राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको मध्य पहाडी लोकमार्ग धनकुटा भोजपुर, धनकुटा खोटाङ तथा धनकुटा सङ्खुवा सभा जाने मोटर बाटो समेत रहेकाले यसको महत्त्व अझै बढ्दै गइरहेको छ। विशेष गरेर भोजपुर, सङ्खुवा सभा लगायतका खोटाङ लगायत जिल्लाहरूको प्रवेशद्वारको रूपमा पाखरीबास नगरपालिका छ। यसको महत्त्व अत्यन्तै बढी छ। पाखरीबास चाहिँ केही जिल्लाहरूको गौडाको रूपमा पनि भएको हुनाले पर्यटक लगायत अन्य कुरामा पनि पाखरीबासको महत्त्व छ भन्ने कुरा मलाई लाग्छ। प्राचीन किंवदन्ती अनुसार त्रेता युगमा यसै स्थानबाट भगवान रामले रामबाण धनुष चलाएको हुनाले यस क्षेत्रको नाम राम्चे रहन गएको जनविश्वास छ। परापूर्व कालदेखि नै गौडाको रूपमा चिनिएको एउटा पूर्वाञ्चलको मेन गौडा हो। यो गौडाको पनि हाम्रो धनकुटा जिल्लादेखि करिब हाम्रो 21 किलोमिटर हाम्रो अहिलेको यो राम्चे डाँडा लोकेसनमा चाहिँ हाम्रो राम्चे डाँडा भन्ने छ। यो चाहिँ पाखरीबास नगरपालिकाको सबैभन्दा ठुलो अग्लो हाइट नगरपालिका र अर्ग्यानिक नगरपालिकाको नामकरण गर्दै हामीले चाहिँ राम्चे यो पर्यटकीय स्थललाई चाहिँ हामीले चाहिँ प्रादुर्भाव गरिएको छ, अगाडि बढाइएको छ। परापूर्व कालदेखि नै रामचन्द्रले चाहिँ यसमा चाहिँ बाण चाहिँ तपाईँको हानेर यही ठाउँबाट चाहिँ यो किरात वंशले चाहिँ राज्य गरेको ठाउँ, यो अग्लो डाँडो सङ्घर्ष गरेको ठाउँ पनि यही हो भन्ने परापूर्व कालको चाहिँ भनाइ छ। यसै स्थानमा पौराणिक कालदेखि नै उत्पत्ति भएको मानिने काली देवीको मन्दिर पनि सँगै रहेको छ, जहाँ स्थानीयहरूले अत्यन्तै श्रद्धा भक्तिपूर्वक पूजा आजा गर्दै आएको पाइन्छ। बेला बेलामा मौसम बदलिएर डाँडाकाँडालाई रमणीय बनाउने यहाँको प्रकृति अद्वितीय लाग्दछ। यहाँका डाँडा त हरियालीका घर जस्ता, बादलले छाइएका मन्दिर जस्ता, एक फेर गएर नअघाइने बारम्बार जान मन लाग्ने ठाउँ यो राम्चे डाँडा। पाखरीबास नगरपालिकाले पर्यटनको क्षेत्रमा
पर्यटनलाई प्राथमिकतामा राखेर काम गरेको छ। रामचे डाँडालाई हामीले भ्यूटारसहितको पर्यटकीय गन्तव्यको रूपमा त्यसको हामीले विकास गरिरहेका छौँ र त्यसको डिपिआर भएको छ। हामीलाई प्रदेश सरकारबाट त्यसको लागि केही रकम पनि यसपालि प्राप्त भएको छ। हामीले पाखरीबासलाई एउटा पर्यटकीय स्थलहरूको रूपमा अगाडि लानको लागि केही कामहरू गरेका छौँ। पूर्व क्षेत्रकै एक सुन्दर, मनमोहक तथा आकर्षक पर्यटकीय स्थल बन्न सक्ने प्रचुर सम्भावना युक्त यो क्षेत्रको विकासको लागि निजी क्षेत्रबाटै स्थानीय निलम थापा लगायत थापा परिवारहरू जुर्मुराएका छन्। अहिलेसम्म राम्रै टेवा पुर्याइराख्नु भएको छ। मेरो लागि जहाँसम्म मैले बुझेर मेरो आत्मभावना सम्झेअनुसार हजुरहरूले राम्रो टेवा गरिराख्नु भएको छ। यतिका वर्षसम्म हजुरहरूले टिकाउनु भयो र आफू पनि टिक्नु भयो, अरूलाई पनि बचाउनु नै ठुलो सन्देश लाग्छ हजुर मलाई। म चाहिँ पहिला सुरुवातमा 32 सालमा यहाँबाट चाहिँ अब इन्डिया पनि गएँ। इन्डिया जाँदाखेरि मैले पहिला दार्जिलिङ सिक्किम देख्दाखेरि कमसेकम मलाई यो ज्ञान भयो कि दार्जिलिङ सिक्किमको त्यो टुरिज्म देख्दाखेरि कमसेकम हाम्रो देशमा पनि एउटा आफ्नो क्षेत्रमा पनि एउटा टुरिज्मको सेक्टरहरू बनाउनुपर्छ भनेर चाहिँ एउटा सुरुवात गरियो यहाँ, होइन। भनौँ 38 सालदेखिको यहाँ हामीले एउटा लगनी गरियो। यो जग्गा लिएर चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो दार्जिलिङभन्दा कम नबनाउने भनेर चाहिँ सुरुवात गरेको थियो। त्यसै सेरोफेरोमा म करिब 10-15 वर्ष जति चाहिँ इन्डियामा बसेर उहाँदेखि फर्केर आफ्नै ठाउँको विकास गर्नुपर्छ। धेरै नेपालीहरू चाहिँ विदेशमा जस्तो भारतमा गएर चाहिँ दासी भएर चाहिँ दुःख गरेर चाहिँ बसेको देख्दाखेरि म आफैलाई पनि धेरै दुःख लाग्यो र आफ्नै देशमा के चिजको कम छ र। डाँडाकाँडा लाखौँ डाँडाकाँडा छन्, तर यसको विशेषताहरू नेपालीलाई अब थाहा पनि भएको छैन। एउटा टुरिज्मको विषयमा एउटा अध्ययन पनि नभएको, यो डाँडाको महत्त्व नचिनेको देख्दाखेरि यही डाँडादेखि चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ म त्यसरी चाहिँ लगातार लागि परेँ र परिवारलाई पनि समेटेर यही सोच विचारका साथ यो अध्ययन गर्दै यो आफ्नो क्षेत्रलाई चाहिँ टुरिज्मको एकदम उचाइमा पुर्याउने भनेर चाहिँ र एउटा भनौँ न राष्ट्रलाई नै एउटा नमुना दिनको लागि, एउटा लेसन दिनको लागि पनि यो ठाउँमा सुरुवात गरियो। हाम्रो परिवार अहिले करिब 5 जना दाजुभाइ र परिवार करिब 25-30 जनाको परिवार संयुक्त नै भएर चाहिँ हामीले कामहरू सुरुवात गरेको छ र आज यो स्टेपमा चाहिँ हामी आइपुगेका छौँ। यस्तो प्रयासलाई साथ दिन सम्बन्धित निकायहरूको पनि ध्यान जान अत्यन्तै जरुरी देखिन्छ। आदरणीय दाइहरू हाम्रो यहाँ गोविन्दबहादुर थापा, लिलम थापा हाम्रो अग्रज के अरे बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँ अभिभावकहरू हुनुहुन्छ। उहाँहरूले पनि यस रामचे डाँडालाई चाहिँ हराभरा बनाउनको निम्ति, पर्यटन प्रवर्धनको निम्ति, पर्यटनबाट चाहिँ पाखरीबासको विकास सम्भव छ भन्नको निम्ति उहाँहरू दिलो ज्यान दिएर केटाकेटी कालदेखि नै हामी साना हुँदादेखि नै उहाँहरू लाग्नुभएको हामीलाई थाहा छ। त्यसो हुँदा हामी अहिले यो स्थानीय तह वडाको नेतृत्वमा रहँदा अहिले वडाध्यक्ष भइरहँदाखेरि उहाँहरूका सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझावलाई फलो गर्दै उहाँहरूसँग सल्लाह लिँदै हामीले यो पर्यटनको लागि चाहिँ फन पार्क बनाउने, यसमा पिकनिक स्पोट बनाउने, भ्यूटावर अब निर्माण भइसकेको अवस्था छ र यसले देख्ने दृश्यहरू अझै अब यसमा के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरो उहाँहरूसँग भिजन छ। उहाँहरू ठाउँ ठाउँमा कुदिराख्नु भएको छ। हामी यहाँ स्थानीय स्तरमा बसेर काम गरिरहेछौँ। कुनै पनि पूर्वाधारहरू भर्खर संरचनामा मात्रै छन्, होइन, पूर्ण निर्माण भइसकेका छैनन्, हुन बाँकी छन्। अब यसको लागि स्थानीय तहहरूले पनि अलिअलि हल्का पहल गरिरहेछ। अब केन्द्र प्रदेशले पनि अब यसमा फोकस गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ। आफू हुर्के बढेको गाउँठाउँमै उद्योग, पर्यटन तथा कृषिको माध्यमबाट देश र जनताको लागि लाभ होस्, दुनियाँलाई हेर्न नमुना योग्य स्थान बनाउनका खातिर युवा उद्यमी तथा पर्यटन व्यवसायमा उत्साहित युवा निलम थापाको नेतृत्वमा यस क्षेत्रको विकासमा सबै एक मनले लागि परेका छन्। पूर्वाञ्चल पहिल्यै पश्चिमाञ्चल भन्दा पहिला चाहिँ यो पर्यटनको लागि चाहिँ अगाडि बढ्नुपर्ने पूर्वाञ्चल हो। त्यसमध्ये पनि धनकुटाको तपाईँको हिले ठाउँमा त यही तपाईँको हिले भन्दा यो राइट साइडमा हजुरको 100 मिटर राइट साइडमा यो अग्लो डाँडा देखिन्छ, जुन डाँडामा चाहिँ तपाईँको 150-200 रोपनी चाहिँ पहिल्यै पर्यटनको लागि छुट्याइएको ठाउँ पनि हो र राज्यबाट तपाईँको यो लोकेसन पूर्वतिर चाहिँ तपाईँको आँखा नखोलेर नदेखेर तपाईँको पश्चिमतिर मोडिएकै हो। यसमा विकासको चाहिँ हाम्रो पूर्वाञ्चलभन्दा पश्चिमाञ्चल चाहिँ तपाईँको अगाडि बढ्दै गएकै हो। पूर्वाञ्चललाई बनाउनु पर्ने ठाउँमा चाहिँ छाया परेको यो एकदम निश्चित छ।
नीलम थापा नेपाली सेना जस्तो महत्त्वपूर्ण तथा गरिमामय संस्थाबाट स्वैच्छिक अवकाश लिई यस कर्ममा लागि परेका छन्। यस्ता युवालाई सबै क्षेत्रबाट साथ र सहयोगको आवश्यकता हुनु पर्दछ, तब मात्र अन्य स्थानका युवालाई पनि यस प्रकारको कार्य गर्न प्रेरणा मिल्नेछ। एउटा पर्यटक क्षेत्र हुन्छ भन्ने म आफैले विश्वास गरेको छु र यसलाई चाहिँ हामीले पूर्व पश्चिम जहाँ भए पनि शैक्षिक टुरिज्मको रूपमा चाहिँ चिनिनुपर्छ। त्यसलाई पनि पश्चिमको पनि यहाँ आउने र पूर्वको पनि पश्चिम जाने यो आदान प्रदान रहोस्, सबैमा चेतनाहरू चाहिँ होस् खुलोस् र नेपालमा भएका डाँडाकाँडा यसरी नै राम्चे जस्तो नै विकास हुन् र बेरोजगारीको लागि चाहिँ विदेश जान नपरोस् र स्वदेशमै चाहिँ टिक्न सकौँ र म विद्यार्थीहरू हाम्रो पढ्ने विद्यार्थीहरूलाई पनि यो ठाउँमा आएर यो आफ्नो एउटा शिक्षाहरू ज्ञान लिन सकुन् र आफ्नो ठाउँमा पनि यस्तै राम्चे जस्तै नै बनाउन सकुन् भन्ने म उहाँलाई पनि सन्देश दिन चाहन्छु। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। पर्यटकीय स्थल यो राम्चे डाँडाबाट अत्यन्तै मनमोहक सूर्योदय तथा सूर्यास्तका दृश्यहरू नजिकैबाट निहाल्न सकिन्छ। राम्चे डाँडाबाट उत्तरतर्फ हेर्दा मनै लोभ्याउने विश्वको सर्वोच्च शिखर सगरमाथा तथा मकालु लगायतका हिम श्रृङ्खला, पश्चिमतर्फ हेर्दा भोजपुरका हरिया डाँडापाखा, नागबेली बनी बगिरहेको अरुण नदीको मनोरम दृश्यका साथै गुराँसको राजधानी तिनजुरे मिल्केर तिब्बतका केही भूभाग, प्रदेश नम्बर 1 का तराईका सम्पूर्ण जिल्लाहरू, सप्तकोशी बाँध तथा भारतको बिहार तथा पश्चिम बङ्गालका केही भूभाग समेत यस स्थानबाट देख्न सकिन्छ। यस क्षेत्रबाट चाहिँ हजुरको वरिपरि कुनै पनि डाँडा काँडाहरूले चाहिँ नछेलेको हुनाले हजुरको यस क्षेत्रबाट एउटा महत्त्वपूर्ण त अग्लो विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा पनि यही ठाउँबाट चाहिँ देख्न सकिन्छ भने यसबाट चाहिँ कञ्चनजङ्घा हिमाली श्रृङ्खलाहरू चाहिँ सबै नेपालबाट देखिने हिमाली श्रृङ्खलाहरू चाहिँ 80 डिग्रीको एङ्गलमा चाहिँ हामीले देख्न सक्छौँ। यो उत्तरी बेल्टमा पूर्व साइडको चाहिँ तपाईँको कञ्चनजङ्घा कुम्भकर्णहरूदेखि लिएर मकालु मनास्लुदेखि लिएर यो माउन्टेन एभरेस्ट हुँदै यतापट्टिका हिमालहरू चाहिँ प्रायः जस्तो सबै हिमालहरू यो ठाउँबाट देख्न सकिन्छ। यसमा चाहिँ हजुरको 16-17वटा जिल्ला चाहिँ आँखैले देख्न सकिने ठाउँ, यो ठाउँबाट चाहिँ 16-17वटा जिल्ला चाहिँ आँखाले नै हामीले देख्न सकिन्छ। यदि यहाँ दूरबीनहरू राम्रोसँग राखेर अगाडि बढाउने हो भने यस क्षेत्रबाट चाहिँ गाउँ टोल बजार यी सबै देख्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा यो ठाउँबाट हजुरको यो अरुण भ्याली भन्ने अब यो चाहिँ सबैभन्दा संसारकै सबैभन्दा होचो भागमा पर्छ। यसलाई चाहिँ तपाईँको योभन्दा हाम्रो यो धनकुटाभन्दा ठ्याक्कै सिमानामा भोजपुर पर्छ। भोजपुर सिधै अरुणको चाहिँ अरुणको रेन्जबाट हेरेर अगाडि बढ्ने हो भनेदेखि हामीले सबैभन्दा गहिरो भागमा चाहिँ अरुण भ्यालीसम्म पर्छ। त्यो यसमा चाहिँ विशेषताहरू बोकेको हुनाले हामीले अझै पनि यसलाई रिसर्च गर्न बाँकी छ। त्यसले गर्दाखेरि हामीले यहाँबाट विभिन्न प्रकारको चाहिँ रिसर्च हेर्न मनोरमदेखि लिएर हिमाली श्रृङ्खला जिल्लाहरू, अब यहाँका खोला नालादेखि लिएर चाहिँ नदी नालाहरूदेखि लिएर प्रशस्त यहाँबाट हामीले देख्न पाइन्छ। यस क्षेत्रमा नीलम थापा परिवार सहितको करिब 700 रोपनी जग्गा भएको तथा यसमा करिब 300 रोपनी थप गरी बृहत्तर परियोजना अन्तर्गत प्रदेश नम्बर 1 कै सुविधा सम्पन्न पर्यटकीय स्थलको रूपमा विकसित गर्ने योजना रहेको छ। राम्चेको भविष्य नै तपाईँ हाम्रो भविष्य हो र यसरी काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ। हामी तड्केर भड्केर बाहिर विदेश मात्रै जान हुँदैन, कसैको टोयलेट साफ गर्न र दासी हुन मात्रै जान हुँदैन। नेपाली भनेको पहिल्यै परपुर्खदेखि पनि बहादुर हुन्। बहादुर बलको र मूर्खको बहादुरको रूपमा चाहिँ विश्वले चाहिँ प्रयोग गरेको छ। अब कमसेकम हामी बुद्धिको पनि बहादुर हुनुपर्छ, विचारको बहादुर हुनुपर्छ भनेर चाहिँ आफ्नो पहिचान विश्वलाई दिन सक्नुपर्छ।
यस अन्तर्गत होटेल रिसोर्ट, पिकनिक स्थल, भ्यू टावर, स्विमिङ पुल, चिडियाखाना, हेलिप्याड निर्माण, होमस्टे तथा बृहत्तर परियोजना अन्तर्गत केबुल कार पनि सञ्चालन गर्ने लक्ष्य रहेको सञ्चालक निलम थापा बताउनुहुन्छ। राम्चे पर्यटकीय स्थल पर्यटन प्रवर्धनको लागि भनेर हामीले बोर्डमा पनि पठाएका छौँ, डकुमेन्ट दिएका छौँ। म विभिन्न राष्ट्रका चाहिँ विभिन्न चाहिँ राम्रा भनौँ न विभागहरूमा पनि पुगेको छु, मन्त्रालय पुगेको छु, तपाईँको यो पर्यटन टुरिज्म बोर्डहरूमा पनि गएको छु। यसमा सबै कुराहरू मैले बताइसकेको छु, डकुमेन्ट पनि दिएको छु। र यसमा हामीले चाहिँ तत्काल आजभन्दा 35 वर्ष अगाडिदेखि यहाँ हाम्रो फ्यामिली तपाईँको 5 जना परिवार, हामी दाजुभाइ 5 जना फ्यामिलीले चाहिँ तपाईँको यो ठाउँलाई करोडौँ लगानी गरेर यो जमिन वरिपरि हामीले 500-700 रोपनी एरिया चाहिँ यो राम्चे डाँडाको टप एरिया यो हाम्रै स्वामित्वमा पर्छ। यो चिजलाई चाहिँ हामीले टी गार्डन हामीले 20 वर्ष अगाडिदेखि टी गार्डन अगाडि बढाएको छ। टी गार्डन छ, हामीसँग काउ फार्महरू छ, हामीसँग तपाईँको टी फ्याक्ट्री कोअपरेटबाट सञ्चालन गरेको हाम्रो आफै परिवारले चाहिँ ह्यान्डलिङ गरेको कोअपरेटरहरू छ। त्यसमा अरू समाजका मान्छेहरू पनि सबैलाई राखेर हामीले अगाडि बढाएका छौँ। पाखरीबासमा 1-2वटा कोअपरेटिभ संस्थाहरू खोलिदियौँ। यो अहिले भ्यू टावर हामीले चाहिँ करोडौँ पर्ने मूल्यवान डाँडाहरू हाम्रो प्रोजेक्टभित्र परेको यो टावर समेत हामीले चाहिँ बनाउन चाहिँ हामीले नगरपालिकामा जग्गा अनुदान दिएका छौँ होइन। अब यस्तै गरेर हजुरको यो ठाउँलाई चाहिँ हामीले विशेष धुपी सल्लाहदेखि बाटोघाटो पोखरीहरू, अब यसमा चाहिँ हजुरको स्विमिङ पुलहरू, हेलिकप्टर राख्ने तपाईँको हेलिप्याडहरूदेखि लिएर पिकनिक स्पोटहरू, अब धार्मिक स्थल पनि यहाँ देवीको मन्दिर भएकाले धार्मिक स्थललाई पनि हामीले फोकस गरेका छौँ। यहाँ गुफाहरू पनि छन् भनेपछि विविध यसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ अगाडि बढाइसकेका छौँ। यो क्षेत्र विभिन्न शैक्षिक संस्थाहरूको लागि अत्यन्तै उपयुक्त स्थल भएकाले अध्ययन, अनुसन्धान तथा खोज कार्यका लागि पनि अत्यन्तै उपयोगी छ। पछिल्लो समयमा यो रमणीय स्थल अवलोकनका लागि यस स्थानमा केही समूहहरू आउनुका साथै चासो देखाउन थालेका छन्। म्युजिक भिडियो तथा चलचित्रहरूको छायाङ्कन पनि सुरु हुन थालेको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। कृषि पर्यटनका लागि पनि यो स्थान अत्यन्तै महत्त्वपूर्ण रहेको छ। बेलायत सरकारद्वारा निर्मित पाखरीबास कृषि अनुसन्धान केन्द्र पनि नजिकै रहेको छ। यस स्थानमा थापा परिवारकै नेतृत्वमा सञ्चालनमा रहेको कृषि फार्म, गाई बाख्रा कुखुरा पालन, चिया बगान तथा प्रशोधन केन्द्र, फलफुल खेतीको पर्यटकहरूले अवलोकन तथा भ्रमण गर्न सक्नेछन्। यस सुन्दर स्थान राम्चे डाँडामा पर्यटकले अर्ग्यानिक खानेकुराको स्वाद लिनुको साथै एभोकाडो, अकबरे, अर्ग्यानिक चियापत्ती, किवी लगायतका फलफुल तरकारीहरू उपहारको रूपमा लैजान सक्नेछन्। इको टुरिज्मको टार्गेटमा चाहिँ हामीले काउ फार्महरूदेखि लिएर माछा पालन पोखरीहरूदेखि लिएर हजुरको टी गार्डनहरूदेखि लिएर यी विविध कुराहरू, किवी खेती, हजुरको स्ट्रबेरी खेतीहरू, एभोकाडो खेतीहरू, अकबरेहरूदेखि लिएर विभिन्न हामीले अगाडि बढाइसकेका छौँ। र वास्तवमै पनि हामीले यो यहाँको पर्यटनलाई हामीले एकदमै पर्यटन आउँदाखेरि आन्तरिक होस् बाहेक विदेशी वैदेशिक पर्यटनहरू आउँदाखेरि यो ठाउँबाट हामीले विशेष कोसेलीहरू चाहिँ तपाईँको अर्ग्यानिक चिजहरू दिएर पनि पठाउन सकिने व्यवस्था मिलाइएको छ नि। यहाँ खुवाउन सबै अर्ग्यानिक फुड्सहरू हामी चाहिँ खुवाउने व्यवस्था मिलाउँदैछौँ। यसै क्षेत्रबाट अत्यन्तै पाएक पर्ने धार्मिक पर्यटकीय स्थलहरू निशान देवी मन्दिर धनकुटा, छिन्ताङ देवी मन्दिर, पाथिभरा देवी, तिनजुरे मिल्के, चतारा धाम,
बराहा क्षेत्र, गुफा पोखरी, अन्धेरी घाट, लेगुवा, सुनबालुवा आदि क्षेत्रमा जान पनि B&B होटेल ट्राभल्स टुर प्रालीद्वारा प्याकेज तयार पारिएको छ, जसको भरपूर आनन्द पर्यटकहरूले लिन सक्नेछन्। यस क्षेत्रमा निलम थापा लगायत थापा परिवारले जग्गा उपलब्ध गराई नगरपालिकाले भ्यू टावर, पानी ट्याङ्की, पोखरी लगायतका संरचनाहरू पनि निर्माण गरेको छ। थापा परिवार यहाँ जो हुनुहुन्छ उहाँहरूको समुच्च यहाँ जग्गा जो छ, उहाँहरूले पर्यटन प्रवर्धनको निम्ति चाहिँ आफ्नो निजी सम्पत्ति चाहिँ संस्थागत गरेर चाहिँ पाखरीबासको के अरे समृद्धिको लागि चाहिँ पर्यटन प्रवर्धनबाट पर्यटन विस्तारबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्नाले उहाँहरूले ठुलो मन गर्नुभएको छ, ठुलो छाती त्याग देखाउनु भएको छ, तपस्या गर्नुभएको छ। र म स्थानीय सरकार वडा नम्बर 4 को वडा अध्यक्ष मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँहरूलाई समेट्न नसकेको, उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको सल्लाहहरू चाहिँ ग्रहण गर्नलाई सबै मिलेर लिन नसकेको अवस्थाले गर्दा अलिकति पर्यटन प्रवर्धन चाहिँ खच्किएको अवस्था पनि छ। कृषि तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान भए पनि केन्द्रीय सरकारबाट उचित व्यवस्थापन र प्रचार प्रसारको अभावमा यो क्षेत्र ओझेलमा परेको छ। गणतन्त्र र लोकतन्त्रको एउटा चाहिँ समयमा वास्तवमै अहिले देशले राष्ट्रले चाहिँ तपाईँको एउटा कोल्टो फेर्ने अवस्था त सिर्जना गरेको छ, पक्कै नै हो। यसमा कुनै हामीसँग दुविधा छैन हजुरको। तर गर्नुपर्ने वास्तविक लगानी गर्नुपर्ने राष्ट्रले चाहिँ यो ठाउँमा चाहिँ तपाईँको तीनटा स्थानीय सरकारले चाहिँ विशेष भूमिका दिएर चाहिँ अगाडि बढ्नुपर्ने भन्ने विषयमा चाहिँ अहिले सरकार पनि पछाडि परेको हो कि भन्ने मेरो ठम्याइ छ। र वास्तवमै भन्ने हो भने यो ठाउँमा पर्यटनको लागि र कृषिको लागि एकदम ठुलो भयो। यो ठाउँ मात्रै नभएर नेपालभरि कृषि र पर्यटनको लागि विशेष लगानी गरेर नेपालमा चाहिँ आफ्नो निर्भरता कृषिबाट चाहिँ निर्भरता, तपाईँको पर्यटनबाट चाहिँ वैदेशिकदेखि स्वदेश सबैको उसमा चाहिँ निर्भरता गर्ने हो भने देश अर्थतन्त्रमा एकदम आकाशिएर जान्छ र अर्थतन्त्रले ठुलो फड्को मार्ने मैले देखेँ। यो नगरपालिकामा चाहिँ अहिले तत्काल चाहिँ हजुरको एउटा भ्यूटारलाई चाहिँ अगाडि बढाएको छ। यो हामीले जग्गा अनुदान दिएका छौँ, यो चाहिँ राष्ट्रलाई अनुदान दिएको हो, हाम्रो नगरपालिकालाई नै अनुदान दिएको हो। अब एउटा महत्त्वपूर्ण काम भनेको यो रामचे डाँडाको लागि यही भ्यूटार भएको छ, यही भ्यूटार अगाडि बढिसकेको छ। अर्को खानेपानी आयोजना छ, तपाईँको भुल्के खानेपानी आयोजना 33 करोडको बजेटमा, त्यो पनि अगाडि बढिसकेको छ। र यो बाटो अब तपाईँको यो बाटो पनि हजुरको पिच हुँदैछ, यसमा चाहिँ तपाईँको 1 अर्ब लगानी लागिसकेको छ। र यो हाम्रो पिकनिक स्पोट यो बनाउने भन्दा यो तल्लो बेल्टमा चाहिँ औद्योगिक ग्राम 44 करोड जतिको चाहिँ औद्योगिक ग्राम बन्दैछ। लगभग यो रामचे डाँडालाई पनि केही रकमहरू अहिले चाहिँ छुटिएको छ। तपाईँको पोखरी प्रदेशले हालेर पोखरी पनि निर्माण गरिसकेका छौँ हामीले, बोट चलाउने पोखरीहरू। अब विविध हामीहरूलाई आशा छ राज्यले र स्थानीय सरकारले पनि यो ठाउँलाई एकदमै उज्यालो बनाउनको लागि र यो क्षेत्रलाई चाहिँ तपाईँको विश्व माझ चिनाउनको लागि र नेपालको चाहिँ एउटा चाहिँ इन्कम र तपाईँको के अरे यसलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ स्थानीय सरकार भन्ने हामीले आशा गरेछौँ। स्थानीय सरकार मात्रै नभएर प्रदेश सरकार र केन्द्र सरकारले सङ्घीय सरकारले समेत यसलाई चाहिँ हेरोस् भन्ने चाहिँ आह्वान गर्न चाहन्छु। प्रदेश तथा स्थानीय सरकारबाट झिनो रकम लगानी गरिए तापनि यो पर्याप्त छैन। बरु स्थानीय युवा निलम थापा परिवार लगायतको ठुलै योगदान रहेको पाइन्छ। यस्तो महत्त्वपूर्ण पर्यटकीय स्थलको बढोत्तरीको लागि माथिल्लो निकायले चासो दिनु आवश्यक देखिन्छ। हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।